देखियो स्क्रिनमा देखिरहेछ देखिरहेछ अस्ति हामीले इन्टरसेक्सनसम्म पढे है यस सर है इन्टरसेक्सनसम्म पढे है हामीले अस्ति यो यस है सर हो कि नै यो इन्टरसेक्सन पढे कि रिनेमसम्म पढे अस्ति हामीले यहाँसम्म पढे जस्तो लाग्थ्यो रिनेमसम्म न ल ठिकै छ हामीले अस्ति रिनेमसम्म पढाएको थियो होइन हामीले कार्टेसियन प्रोडक्ट र रिनेम अपरेटर पढाएको थियो कार्टेसियन प्रोडक्ट किन गर्छ रिनेम अपरेटर कुन बेला गर्छ होइन रिनेम अपरेटर सिम्पली हामीले यदि हामीलाई एट्रिब्युट चेन्ज गर्न छ भने यसरी लेख्छौँ हामीलाई एट्रिब्युट प्लस त्यसको टेबलको नाम रिलेसन चेन्ज गर्न छ भने हामीले यसरी लेख्छौँ होइन कुनै एउटा भ्यालुमा अगाडिको भ्यालु मात्र चेन्ज गर्नु छ भने यसरी लेख्छौँ भनेर हामीले यस्तो कुराहरू ल ठिक छ यो चाहिँ अल अबाउट फङ्सनल के अरे वर्क होइन हाम्रो यो रिलेसनल अल्जेब्राको फङ्सनल वर्कहरू यति नै हो होइन अब ठिक छ अब अपरेटर भनौँ फङ्सनल अपरेटरहरू चाहिँ यति नै हो अब डिराइभ अपरेटर पनि छ हामीसँग होइन जुन चाहिँ हुन्छ नि यही फङ्सनल अपरेटरहरूबाटै डिराइभ भएको हो हामीले त्यसलाई एडिसनल पनि भन्छौँ होइन एडिसनल अपरेसन पनि भन्छौँ ठिक छ तिमीलाई एक्जाममा वाट आर द बेसिक अपरेसन्स अर वाट आर द फन्डामेन्टल अपरेसन्स भन्यो भने अगाडिको मात्रले गर्यो हुन्छ त्यो पछाडिको गर्नु पर्दैन होइन जहाँसम्म तिमीलाई अब वाट आर द फन्डामेन्टल एन्ड डिराइभ अपरेसन्स भने पनि यो पनि इन्क्लुड हुनुपर्छ ठिक छ है अब डिराइभ भन्ने बित्तिकै तिमीहरूलाई अलरेडी थाहा हुन्छ कि तिमीहरूलाई समथिङ अलरेडी एक्जिस्ट भएकोबाट नै डिराइभ हुने हो फङ्सनल अपरेटरबाट हामीलाई डिराइभ भएको हो यो कुरा है अब यसमा चाहिँ के हुन्छ भने जस्तो हामीलाई कुनै कुनै काम चाहिँ फङ्सनल के अरे बाट गर्दाखेरि एकदम गाह्रो हुन्छ होइन जस्तो हामीले फिजिक्सहरूमा पढेको थियो होला नि त्यो के अरे फङ्सनल युनिट फङ्सन युनिट र डिराइभ युनिट भन्नु यस सर फन्डामेन्टल र डिराइभ युनिट भनेर हामीले पढाएको थियो होइन डिराइभ युनिट ठ्याक्कै जस्तो फन्डामेन्टल युनिटमा कुनै कुनै एकदम लेन्दी हुन्थ्यो त्यसलाई सर्टकट बनाएर हामीले एउटा डिराइभ युनिट बनाएको थियो होला होइन यहाँ पनि त्यस्तै हुन्छ क्या फङ्सनल अपरेसन कुनै कुनै बेला एकदम लेन्दी हुन्छ मेसी हुन्छ होइन एकदम कम्प्लिकेटेड हुन जान्छ सो द्याट त्यसलाई सिम्पल फन्डामेन्टल चाहिँ सिम्पल हुन्छ होइन हजुर फन्डामेन्टल र डिराइभ सिम्पल दुईटा डिराइभ र फन्डामेन्टल हुन्छ होइन अनि के हुन्छ भने यसमा तिमीहरूलाई डिराइभमा चाहिँ कुनै कुनै बेला सरी फन्डामेन्टलमा चाहिँ कुनै कुनै कुरा चाहिँ एकदम मेसी हुन्छ अनि एकदम कम्प्लिकेटेड हुन्छ हामीलाई एकदम ट्रबल दिन्छ कहिले कहिले एकदम गर्न त सकिन्छ नसकिने होइन होइन हामीले जे काम यो डिराइभबाट गर्छौँ नि त्यो सबै फन्डामेन्टलबाट गर्न सकिन्छ नसकिने होइन तर अलिकति मेसी हुन्छ लेन्दी हुन्छ भनेर मात्र हामीले डिराइभ गरे हो यसलाई होइन ठिक छ अब हाम्रो डिराइभ अपरेटरहरूमा चाहिँ यो इनर जोइन भन्ने छ जसमा पनि तिनवटा छ थीटा जोइन नेचुरल जोइन र इक्वी जोइन भन्ने छ होइन अनि अर्को छ आउटर जोइन भन्ने छ आउटर जोइनमा चाहिँ लेफ्ट राइट र फुल आउटर छ त्यसपछि इन्टरसेक्सन छ त्यसपछि डिभिजन छ है त सबभन्दा अब पहिला तिमीहरूलाई इन्टरसेक्सनबाट सुरु गरौँ होइन इन्टरसेक्सन भनेको के हो भन्दाखेरि इफ देयर इज ए सेट एन्ड देयर इज बी सेट देन इन्टरसेक्सन बिलोङ्स टु द कमन प्रपर्टी अफ द्याट दोज सेट्स होइन त्यही हो नि इन्टरसेक्सन भनेको तिमीलाई त्यो डिफिनेसन त भनिराख्नु पर्दैन होला यदि मेरो ए सेटमा 1 2 3 बी सेटमा 1 2 3 4 छ भने if I need to find the intersection between A and B, then the answer will be 1 2 3 because they are common in both A and B. है यो त कुरा बुझ्छ तिमीले इन्टरसेक्सनको कुरा त धेरै बुझेर आइसक्यो होइन कमन दुईटै सेटमा कमन हुनु पर्यो दुईटै सेटमा कमन र रिमेनिङ पनि छ भने त्यसलाई हामीले युनियन भन्छौँ दुईटै सेटमा कमन मात्र छ भने त्यसलाई हामीले इन्टरसेक्सन भन्छ यो तिमीलाई अलरेडी नोन कुरा होइन अब यहाँ पनि के हुन्छ भने यो पनि त्यही हो यो उल्टो यसले जनाउँछ होइन त्यसपछि अब सपोज तिमीलाई एउटा यस्तो टेबल दिएछ अरे होइन यस्तो टेबल दिएछ र भने मलाई यस्तो कुरा यस्तो स्टुडेन्टको नाम फाइन्ड गर्नु पर्यो अरू यस्तो स्टुडेन्ट फाइन्ड गर्नु पर्यो जुन चाहिँ कोर्समा पनि छ स्टुडेन्टमा टेबलमा पनि छ भने होइन यस्तो कुरा फाइन्ड गर्नु पर्यो अस्ति के थियो भने यस्तो नेम थाहा पाउनु पर्यो जुन कोर्समा नि छ स्टुडेन्टमा नि छ अरू बोथमा छ त्यो भन्यो भने चाहिँ युनियन भयो होइन अब यसमा चाहिँ के भन्छ भने फाइन्ड द नेम अफ स्टुडेन्ट हु इज इन कोर्स टेबल एन्ड स्टुडेन्ट टेबल एन्ड हुनु पर्यो किनकि कोर्समा पनि हुनु पर्यो र स्टुडेन्टमा पनि हुनु पर्यो ठिक छ नि है यसरी दुईटा टेबल यदि एन्ड मात्र के अरे एउटै टेबलमा गर्नु छ भने त एन्ड अपरेटर युज गर्नु पर्यो होइन यदि एउटै मात्र टेबलमा छ भने एन्ड अपरेटर युज गर्नु पर्यो तर हामीले दुईटा टेबल भएको भएर चाहिँ युनियन गर्नुपर्छ होइन किनकि यो के अरे बाइनरी अपरेटर हो यो के अरे यो इन्टरसेक्सन भनेको त्यही भएर अब मलाई कोर्स र स्टुडेन्ट टेबलबाट चाहिँ मलाई यस्तो नेम चाहियो जुन चाहिँ दुईटामा कमन छ भने मैले के गर्नु पर्यो भने इन्टरसेक्सन अपरेटर युज गर्नु पर्यो अब यो टेबलमा मैले सिम्पली के गर्दैछु भने यो गर्दैछु यो अपरेसन हेर्नु मलाई नेम चाहियो मलाई नेम मात्र चाहियो त्यही भएर मैले के गरेँ भने
पाई स्टुडेन्ट नेम कहाँबाट लिएको, एउटा कोर्सबाट लिएको, एउटा पाई स्टुडेन्ट नेम कहाँबाट लिएको, स्टुडेन्टबाट लिएको, अनि बिचमा इन्टरसेक्सन। भनेको मतलब अब यो स्टुडेन्ट र यो स्टुडेन्ट नेमबाट जुन जुन कमन छ तिनीहरू सबै आउने भयो हैन। यसरी यहाँ अमन एन्जल छ, यहाँ पनि अमन र एन्जल कमन भएको भएर तिनीहरू मात्र आउटपुटमा आयो लास्टमा। अनि मैले अघि पहिलेदेखि भनेको छु फर्स्टमा जसको यो टेबल लियो त्यसकै आउँछ यो इन्टरसेक्सनमा चाहिँ हैन। इन्टरसेक्सनमा युनियनहरुमा अगाडिको टेबलको आउँछ। ठीक छ। अहिले त यो स्टुडेन्ट नेम भयो, स्टुडेन्ट नेम सपोज यहाँ चाहिँ कोर्स नेम भएको, कोर्स नेम त्यहाँ आउँथ्यो होला हैन। बुझ्छ यो त सिम्पल छ होला। बुझ्छ इन्टरसेक्सन? बुझिन्छ सर। if you need to find the common between both tables, यो कुरा ध्यान दिनु। तिमीलाई जब तिमीलाई एन्ड भनेर चाहिँ एन्ड अपरेटर युज गर्ने होइन क्या। तिमीलाई दुईटा टेबलको बिचमा एन्ड भएको भएर युनियन भयो, सरी इन्टरसेक्सन भयो हैन। दुईटा टेबलमा जुन जुन कमन छ, अब यही कुरामा यही केसमा ल मैले के भने मलाई यस्तो स्टुडेन्टको नेम चाहियो अरे हैन, यस्तो स्टुडेन्टको आइडी चाहियो अर के चाहियो हैन, यस्तो स्टुडेन्टको आइडी चाहियो जुन चाहिँ कोर्समा पनि छ यहाँ पनि छ भन्ने के गर्नु पर्यो, स्टुडेन्ट आइडी फ्रम कोर्स, स्टुडेन्ट आइडी फ्रम स्टुडेन्ट दुईटा बिचमा इन्टरसेक्सन गरिदिनु पर्यो। के हैन र यहाँ सिम्पली यहाँ नेमको ठाउँमा के हुनु पर्यो, पाई स्टुडेन्ट आइडी एउटा कोर्सबाट, पाई स्टुडेन्ट एउटा कहाँबाट स्टुडेन्टबाट, अनि तिनीहरू दुईटा बिचमा इन्टरसेक्सन भयो है। त्यही भएर दुईटा टेबल बिचमा चाहिँ हामीले कमन कुरा एक्सट्र्याक्ट गर्न पर्यो भने चाहिँ हामीले के युज गर्छौँ, यो इन्टरसेक्सन अपरेटर युज गर्छौँ। ल ठीक छ है। अब यो डिभिजनलाई एकछिन चाहिँ छोडिदिउँ हैन। हाम्रो अब अर्को इम्पोर्टेन्ट छ एउटा जोइन अपरेटर भन्ने छ। ठीक छ। जोइन त हामीले अलरेडी गरिसकेको, हामीले कार्टेसियन प्रोडक्ट गरे नि त हैन, हामीले जोइन गरेको थियो। ठीक छ। हामीले जे जोइन अपरेटर कुन बेला युज हुन्छ भने यहाँ लेखिरहेछ, इट इज यो त कार्टेसियन प्रोडक्ट नै हो। ठीक छ। कार्टेसियन प्रोडक्ट त कार्टेसियन प्रोडक्ट हो, तर यसमा के पनि हुन्छ भने एउटा फर्दर एउटा कन्डिसन पनि अप्लाई हुन्छ क्या। भनेको मतलब तिमीहरूले कार्टेसियन प्रोडक्टमा चाहिँ सिम्पली दुईटालाई मल्टिप्लाई मात्र गरेर, मैले भन्थेँ नि कार्टेसियन प्रोडक्टको डिफेक्ट भनेको थिएँ नि हैन, भन्थेँ नि त्योमा के हुन्थ्यो भने सबै पोसिबल कम्बिनेसनहरू सबै आउँछ। अस्तिको केसमा यो हेऱ्यो भने तिमीहरूले हैन, ल हेर न कार्टेसियन प्रोडक्ट गर्दा तिमीहरूले यहाँ नेसेसरी र अननेसेसरी सबै आएको छ हैन। ठीक छ। अब जोइनले चाहिँ के गर्छ भने यस्तो कन्डिसन पनि राखिदिन्छ कि हामीलाई अननेसेसरीहरू चाहिँदैन कि। अस्तिको केसमा हामीलाई यो 11 र यो म्याच भएको थिएन, त्यही भएर यस्तो यो चाहिएको थिएन, यो 11 र 13 पनि म्याच भएको थिएन, त्यही भएर यस्तो कुरा चाहिएको थिएन हैन। ठीक छ। अब जोइन कन्डिसनमा त त्यही आउँछ कि, जोइन अपरेटरमा त्यही आउँछ कि। अब तिमीहरूलाई कार्टेसियन प्रोडक्ट त हो, तर प्लस एउटा अझै कन्डिसन थपिन्छ, सो द्याट यो अननेसेसरीहरू चाहिँ हामीलाई रिमुभ भएर जान्छ है। हुन त कार्टेसियन प्रोडक्ट नै हो, तर के पनि एउटा थप्यो, एउटा एक्स्ट्रा कन्डिसन थप्यो। यो कार्टेसियन प्रोडक्ट पनि एज एउटा जोइन त हो हैन। अब जोइन अपरेटर कुन बेला चाहिन्छ त, यदि हामीले हैन, यदि हामीले चाहिँ हुन्छ नि एउटा टेबल हामीलाई, यदि हामीलाई के अरे अपरेसन पर्फर्म गर्दाखेरि हाम्रो एउटा टेबलले मात्र पुग्दैन हैन। ठ्याक्कै कार्टेसियन प्रोडक्टकै कन्सेप्ट आउँछ क्या। हामीलाई एउटा टेबलले पुग्दैन, हामीलाई चाहिँ एउटाबाट मात्र हैन, हामीलाई दुईटा टेबल चाहिँ जरुरत छ। हामीलाई दुईटा टेबललाई हामीलाई निड छ भने त्यस्तो बेला हामीले जोइन अपरेटर युज गर्नुपर्छ। तर कार्टेसियन प्रोडक्ट चाहिँ जोइन अपरेटर होइन है। फेरि यो नझुक्यो। कार्टेसियन प्रोडक्ट भनेको फन्डामेन्टलले हो उताको है। अब जोइन अपरेटर चाहिँ फेरि डिराइभ भयो, त्यो के अरे के भन्छ अरे जोइन अपरेटर चाहिँ कहाँबाट डिराइभ भयो, यो कार्टेसियन प्रोडक्टबाट चाहिँ डिराइभ भयो है। जोइन अपरेटर कस्तो बेला युज हुन्छ, जब हामीलाई दुईटा टेबलबाट भ्यालु एक्स्ट्रा गर्नुपर्ने हुन्छ। एउटा सिंगल टेबलले हामीलाई भ्यालु दिँदैन हैन, एउटा टेबल र अर्को टेबलको अल पोसिबल कम्बिनेसनबाट एक्स्ट्राक्ट गर्नु पर्यो भने हामीलाई त्यस्तो बेला के अरे जोइन अपरेटर चाहिन्छ क्या। सपोज यही केसमा तिमीहरूलाई सिम्पली ल यसबाट स्टुडेन्ट नेम थाहा पा भन्यो भने हामीले सिम्पली यसबाट के अरे पाई स्टुडेन्ट नेम गर्न सकिन्छ हैन। सिम्पली यसबाट पत्ता लाग्यो भने पाई स्टुडेन्ट नेम फ्रम स्टुडेन्ट गर्न सकिन्छ। तर हामीलाई अब यस्तो यो दुईटालाई कम्बाइन गर्नु पर्यो भने चाहिँ जोइन अपरेटरको परफर्मेन्स आउँछ अब बल्ल है। जोइन अपरेटर भनेको बुझ्छ अहिलेसम्म? के बुझ्छ सर? ल त्यही पनि हैन, खाली एउटा क्रस प्रोडक्ट नै हो। अस्ति गरे जस्तो क्रस प्रोडक्ट नै हो, तर यसमा के हुन्छ भने क्रस प्रोडक्ट त्यो डिफेक्ट थियो नि, जुन चाहिँमा अननेसेसरीहरू पनि आइरहन्थ्यो, जस्तो म्याच नभएको पनि आउँथ्यो। हामीले पछि त्यसलाई डिस्कार्ड गर्थ्यो। एउटा तल एउटा अस्ति कन्डिसन लेखेको थियो नि हामीले हैन, त्यो ए डट नेम इज इक्वल टु बी डट नेम अरू के होला यस्तै थियो होला। अस्ति एकाउन्टको गरेको थियो होला हैन, ए डट एकाउन्ट डी डट एकाउन्ट गरेको थियो होला। त्यो दुईटा म्याच हुने हामीले कन्डिसन आफै लेख्नु पर्थ्यो। तर अब यस्तो त्यो डिफेक्टलाई चाहिँ हटाएको छ कि जोइन अपरेटरले हैन। यसमा चाहिँ जोइन कन्डिसनमा चाहिँ के हुन्छ भने
कार्टेसियन प्रोडक्टमा चाहिँ एउटा के थपेको एउटा सेलेक्सन प्रोसेस थपेको भनौँ न यहाँ इट इज अ कम्बिनेसन अफ कार्टेसियन प्रोडक्ट फलोड बाई अ सेलेक्सन प्रोसेस जोइन अपरेसन कम्बाइन्स रिलेटेड टपल्स फ्रम डिफ्रेन्ट रिलेसन अनि एउटा मेन कुरा के हुनुपर्छ भने जोइन अपरेसन गर्नलाई एटलिस्ट एउटा एट्रिब्युट चाहिँ कमन हुनुपर्छ है दुईटा टेबलमा ठिक छ एउटा एट्रिब्युट चाहिँ कमन हुनै पर्छ है नत्र जोइन गरेको किन मतलब दुईटा टेबललाई जोइन गर्ने कारण के त त्यो हुँदैन नि हैन कुनै न कुनै एट्रिब्युट त कमन हुनै पर्छ त्यो दुईटा कमन भएन भने हामीले जोइन अपरेसन गर्नै गरेको मतलबै हुँदैन गर्न मिल्छ तर गरेको मतलबै हुँदैन के हैन ठिक छ जोइन अपरेटर हुनलाई के हुनु पर्यो एटलिस्ट एउटा एट्रिब्युट चाहिँ कमन हुनु पर्यो है ल अनि यो चाहिँ डिनोटेड बाइ यस्तो यो ठ्याक्कै क्रसलाई यो यस्तो सिम्बलको नाम चाहिँ मलाई थाहा भएन एक्ज्याक्टली है यो यस्तो सिम्बलले देखाउँछ है त ल अब जोइनको पनि धेरै टाइप छ हैन जोइनको अपरेटरको दुईटा छ एउटा इनर जोइन र आउटर जोइन भन्छ हैन अब इनर जोइन भनेको के हो अब इनर जोइनले चाहिँ के गर्छ भने हाम्रो टेबल हुन्छ ठिक छ अब टेबलको रोजहरुसँग चाहिँ जुनले रोसँग टास्क गर्छ रोसँग जुनले अपरेसन परफर्म गर्छ त्यसलाई चाहिँ इनर भन्छ हैन होल टेबलसँग अर होल त्यो टेबलको स्ट्रक्चरसँग परफर्म गर्नलाई त आउटर भन्छ सिम्पली बुझ्दाखेरि यदि टेबलको रेकर्ड अर टपलसँग अर रोसँग यदि हामीले अपरेसन परफर्म गर्छौं भने वी निड टु अपरेट इनर जोइन हैन यदि हैन हामीले होल स्ट्रक्चर अफ टेबललाई नै हामीले परफर्म गर्दैछौं भने त्यो बेला हामीलाई कस्तो चाहिन्छ आउटर जोइन चाहिन्छ है यो कन्डिसन पहिला बुझ्नु पर्यो इनर जोइन कुन बेला युज हुन्छ आउटर जोइन कुन बेला युज हुन्छ त्यो कुरा थाहा हुनु पर्यो यदि हामीलाई रेकर्डसँग मात्र मतलब छ हामीलाई त्यो आउटपुट जस्तो टेबल जस्तो जुन आउँछ हामीलाई मतलब छैन हामीले टास्क गर्ने भनेको रेकर्ड अर टपलसँग मात्र हो हैन ठीक छ अनि यहाँ के भन्छ भने इनर जोइन इज युज टु रिटर्न रोज फ्रम बोथ टेबल व्हिच सटिस्फाइज द गिवन कन्डिसन यसले चाहिँ रेकर्ड दिन्छ हैन मैले अघि नै भनिसकेँ जोइन अपरेसन कुन बेला परफर्म हुन्छ भने एटलिस्ट एउटा एट्रिब्युट त कमन हुनै पर्छ एट्रिब्युट कमन नभएसम्म एट्रिब्युट भनेको माथिको कलमको नेम चाहिँ तिमीलाई अब यस्तो एट्रिब्युट टपल्सहरु भन्यो भने चाहिँ बुझ्नुपर्छ कि तिमीले अब यस्तो बेला के हो त्यो भनेको चाहिँ नभन ठीक छ एट्रिब्युट भनेको माथिको कलमको नेमलाई हामीले एट्रिब्युट भन्छ हैन तिनीहरु एउटा जस्तो एउटामा स्टुडेन्ट आइडी छ भने अर्कोमा नि स्टुडेन्ट आइडी हुनै पर्यो ठीक छ त्यो कमन हुनु पर्यो है एउटा कन्डिसन यो भयो अब यसले के भन्छ भने इट इज युज टु रिटर्न रोज फ्रम बोथ टेबल्स हैन रोज दिने हो हैन ठीक छ बोथ टेबल्स व्हिच सटिस्फाई द गिवन कन्डिसन अब हामीले एउटा कुनै एउटा कन्डिसन थप्यो भने त्यो सटिस्फाई भएर एउटा हामीलाई रो आउटपुटमा दिन्छ है मैले सुरुदेखि नै भन्दै आएको के छ भने हामीलाई इनपुटको टेबलको नाम चाहिँ थाहा हुन्छ तर आउटपुट टेबलको नाम चाहिँ हामीलाई थाहा हुँदैन हामीलाई अननोन हुन्छ आउटपुटको टेबलको नाम हामीले आफैले दिन सक्छौँ कुनै एउटा नयाँ तर इनपुट टेबलको जस्तो हामीले एउटा यही केसमा अहिलेको केसमा भनौँ न स्टुडेन्ट र यो हैन ल यहाँ चाहिँ कोर्स र स्टुडेन्ट थियो तर तिमीहरुको आउटपुट टेबलको नाम त छैन नि त हैन यस्तो भनेको इनपुट टेबल हैज नेम बट आउटपुट टेबल डजन्ट ह्याभ है ल अब इनर जोइनले चाहिँ रोसँग हामीले काम गर्छ भन्यो हैन अनि हामीले के गर्न सकिन्छ भने इनर जोइन अर इक्विजोइन पनि भन्छ जेनरली केही पनि लेखेन भने हामीले यतिकै यो छोड्दियो भने त्यसलाई इक्विजोइन भन्छ क्या हैन केही पनि हामीले कन्डिसन लेखेन भने त इक्विजोइन भनेर भनिरहेछ इज अ कम्पेरेटर बेस्ड जोइन व्हिच युजेस equality or comparison in the join predicate right? However, if you use other comparison operators like this it can be called equijoin अब हामीले इनर जोइन भन्ने बित्तिकै हामीले इक्विजोइन बुझिरा हुन्छ प्राय जसो हैन अब हामीले त्यसमा पनि अब कन्डिसनमा चाहिँ इक्वलै राख्यो भने चाहिँ इक्विजोइन भयो हैन अब कन्डिसनमा यो इक्वल नराख्न पनि सकिन्छ अरु कुरा राख्न सकिन्छ त्यस्तो यो यदि यो ग्रेटर देन अर लेस देन इक्वल टु राखेछ भने चाहिँ हामीले के गर्नुपर्छ त्यसलाई चाहिँ इक्विजोइन हुँदैन त्यसको नाम चाहिँ अरु आउँछ ठीक छ ल अनि यसले चाहिँ के प्रोवाइड गर्छ भने म्याच भ्यालु भएको फाइन्डहरु रेकर्डहरु प्रोवाइड गर्ने तिमीले यहाँ फिगरमा देख्यो भने हेर त इनर जोइन भनेको एक्चुअली इन्टरसेक्सन जस्तै छ नि त हैन दुईटामा म्याच भएको भ्यालु रिटर्न गर्ने हो यो टेबल ए र टेबल बी छ भने दुईटामा म्याच भएको भ्यालु मात्र यसले रिटर्न गर्छ ठीक छ है यहाँसम्म केही छ कन्फ्युजन है सर कसैलाई के कन्फ्युजन छ भने भन है सर एकचोटी भन्दिछ न कुन कुरा भन त सर इनर जोइनको त्यो कुन पार्ट चाहिँ डिस्प्ले गराउँछ भने बुझेन छैन सर के भन्न त बुझेन मैले के भने कुन पार्ट के रे
त्यो इनर जोइनको कुन पार्ट चाहिँ डिस्प्ले गराउँछ भनेको के सर? इनर जोइनले दुईटा टेबलमा कमन भएको त्यो इन्टरसेक्सन इन्टरसेक्सनको जस्तै जस्तो काम गरेछ क्या यसले अहिले हैन ठीक छ सर तर इन्टरसेक्सन मात्र पनि इन्टरसेक्सन कस्तो थियो भने इन्टरसेक्सनमा त कार्टेसियन प्रोडक्ट भएको थिएन तिमीहरूले यसरी बुझाउन ल हेर यो टेबलमा तिमीहरूले त्यो भेन डायग्रामबाट इन्टरसेक्सन जस्तो देखाएको छ तर तिमीहरूले इन्टरसेक्सन गर्दा त यो र यसमा मात्र कमन भएको छ होला तर त्यसमा चाहिँ पुरै टपलको आधारमा के अरे यो गरेर आउँछ कि त्यसले किनकि मैले के भन्यो भने जोइन अपरेटर के हो कार्टेसियन प्रोडक्ट र एउटा कुनै कन्डिसन हो सेलेक्सन प्रोसेस हो हैन ठीक छ अब यो के अरे जोइन अपरेटर इनर जोइनले के गरिदिन्छ भने हामीले अस्तिको यो एक्जाम्पल हेर्यो भने ठीक छ इनर जोइनले के गरिदिन्छ भने अब हाम्रो कार्टेसियन प्रोडक्ट गर्दा चाहिँ यत्रो यो टेबल आएको छ अब इनर जोइन पर्फर्म गरेर सपोज इनर जोइन एउटा तीनटा छ थीटा जोइन नेचुरल जोइन इक्वेसन त्यो तीनटामा कुनै पर्फर्म गर्यो भने यो बाँकी रह्यो अननेसेसरी आउँदैन क्या ठीक छ यसले के गर्छ भने सिम्पली हामीले अस्ति चाहिँ के गरेको थियो भने यो टेबल बनाएको थियो अनि यो टेबलबाट यो बाँकी रहेको अन्य यो म्याच नभएको जस्तो 11 11 11 12 11 13 मध्ये यो 11 11 र 12 12 र 13 13 लाई मात्र लास्टमा आउटपुटमा राखेको थियो नि त्यो हैन हो अब त्यो एउटा स्टेप गर्नु परेन के कार्टेसियन प्रोडक्ट गरेपछि चाहिँ अब हामीले किनकि हामीले इजिली जोइन अपरेटर युज गर्दै पनि यो कन्डिसन आफै म्याच हुन्छ क्या भनेको मतलब तिमीहरूको अब यो जस्तो टेबल हुँदैन त्यो के अरे इनर जोइनको लागि त्यसको लागि के टेबल हुन्छ जस्तो म्याच भएको मात्र 11 x 100 a र 11 अनि यो कलङ्की एउटा भयो रो अर्को भनेको 12 y अनि 200 a सरी b 12 सीता पाइला अर्को भयो लास्टमा भनेको 13 z 300 c 13 न्यू रोड यो मात्र टेबल आउने भयो के लास्टमा चाहिँ अलरेडी त्यो अननेसेसरी आफै फालेर गयो क्या इनर जोइनमा चाहिँ म्याच भएको मतलब यो एकाउन्ट नम्बर एउटा टेबलको एट्रिब्युट र अर्को टेबलको एट्रिब्युट चाहिँ म्याच भएको मात्र देखाइदिनु भयो क्या यसले लास्टमा चाहिँ ए हुन्छ सर ठीक छ हामीले चाहिँ यो कार्टेसियन प्रोडक्ट गर्दा चाहिँ सबै म्याच भएको पनि नम्याच भएको पनि सबै आथ्यो भने जोइनले चाहिँ के गर्छ भने यसले चाहिँ नम्याच भएको देखाउँदै क्या टेबलै यसले के मात्र बनाउँछ म्याच दुईटा एट्रिब्युट म्याच भएको मात्र यसले टेबल बनाइन्छ अहिले एक्जाम्पल गर्यो भने तिमीले बुझ्छ ल है हामीसँग अब तीनटा खाले जोइन छ हैन थीटा जोइन भन्छ नेचुरल जोइन भन्छ इक्वी जोइन भन्छ ठीक छ अब हेर है अब थीटा जोइन भनेको मतलब के हो त हैन थीटा भनेको एउटा कन्डिसन मात्र हो केही पनि हैन ठीक छ एउटा हामीले कुनै एउटा गिवन कन्डिसन दिन्छ भने त्यसलाई हामीले एउटा थीटा कन्डिसन भन्छ हैन यस्तो यो थीटा सिम्बलले जनाउँछ थीटा जोइन कम्बाइन्स टपल्स फ्रम डिफरेन्ट रिलेसन प्रोभाइडेड दे साटिस्फाई द थीटा कन्डिसन अब हामीले एउटा कन्डिसन एप्लाई गरिदिने हो के त्यहाँ कुनै एउटा कन्डिसन चाहिँ हामीले के गर्नु पर्यो त्यहाँ एप्लाई गरिदियो भने यसले के भन्छ भने के अरे अब हामीले चाहिँ दुईटा टेबलमा एउटा कन्डिसन एप्लाई गरिदिने कि यो भयो भने मात्र यस्तो हुने अरू यो भयो भने मात्र यस्तो हुने भनेर मात्र एउटा कन्डिसन के गरिदियो भने है त अनि यहाँ चाहिँ के छ भने यसलाई चाहिँ डिनोटेड यस्तो गर्छ यहाँ थीटा भनेको एउटा कन्डिसन राख्यो ठिटै राख्ने होइन यहाँ थीटा चाहिँ एउटा कन्डिसनको लागि मात्र दिएको थीटाको ठाउँमा तिमीले एउटा कन्डिसन राख्छौ अहिले एक्जाम्पल गराउँछौ म हेर त ल अब सपोज यो दुईटा टेबल छ हेर टेबल ए र टेबल बी छ है टेबल ए र टेबल बी छ भने तिमीलाई क्वेसन के गर्यो भने खै त म स्लाइड शो गर्छु ल सपोज टेबल ए र टेबल बी छ है अब तिमीहरूलाई क्वेसन के गर्यो भने मलाई चाहिँ क्वेसन के गर्यो भने यस्तो मार्क्स पत्ता लगाउनु पर्यो यो टेबल एमा चाहिँ आइडी र मार्क्स छ टेबल बीमा चाहिँ आइडी र गेम स्कोर छ हेर यो दुईटा टेबलमा चाहिँ एउटा आइडी भन्ने कमन छ एट्रिब्युट कमन छ सो द्याट वी क्यान पर्फर्म जोइन अपरेटर यो त तिमीले फर्स्टमा बुझ्यौ अब मैले के क्वेसन गरेँ भने मलाई यस्तो खाले टेबल एबाट मार्क्स चाहियो हैन यस्तो खाले टेबल एबाट मार्क्स चाहियो जुन चाहिँ के रहेछ गेम स्कोर भन्दा धेरै रहेछ ठीक छ एउटा कन्डिसन एउटा यो यही भन हैन अर्को चाहिँ के भन्यो भने मलाई यस्तो खाले गेम स्कोर चाहियो जुन चाहिँ के रहेछ के अरे यो मार्क्स भन्दा ग्रेटर रहेछ अर्को कन्डिसन यो भयो एउटा क्वेसन के सोध्यो भने फाइन्ड द मार्क्स अफ द स्टुडेन्ट अर के एउटा टेबल एबाट होला हैन फाइन्ड द मार्क्स व्हिच इज ग्रेटर देन गेम स्कोर भने यसो सोध्यो ठीक छ अर अर्को क्वेसन के सोध्यो भने फाइन्ड द गेम स्कोर व्हिच इज ग्रेटर देन मार्क्स भनेर सोध्यो यसरी क्वेसन सोध्यो अर दुईटै इक्वल भनेर सोध्न सक्छ यस्तो कन्डिसन त सोध्न सक्छ नि तिमीलाई यस्तो खाले मार्क्स पत्ता लगाउनु पर्यो जुन चाहिँ गेम स्कोर भन्दा ठुलो छ भने तिमीले के गर्नु पर्यो यहाँ मार्क्सबाट सर यहाँ त गेम स्कोर भन्ने टेबल नै छैन सो द्याट हामीले के गर्नु पर्यो यसलाई यो दुईटालाई जोइन गर्नु पर्यो भनेर बुझ्नु पर्यो ठीक छ जोइन गर्दाखेरि अब पहिला हामीले कार्टेसियन प्रोडक्ट गर्छ कि होइन के गर्छ कार्टेसियन प्रोडक्ट गर्छ कार्टेसियन प्रोडक्ट गर्यो भने के हुन्छ हामीलाई
अननेसेसरी भ्यालुजहरु पनि आउँछ हैन, म्याच नभएको भ्यालुहरु पनि आउँछ। सो दैट त्यसलाई डिस्कार्ड गर्नलाई हामीले के युज गरे, जोइन अपरेटर युज गरे। अब यो दुईटा चाहिँ के रे फरक टेबल भएको भएर हामीले जोइन अपरेटर युज गर्नु पर्यो। ठीक छ। अब जोइन अपरेटर युज गरेपछि अब सिम्पली मैले तिमीलाई यहाँ चाहिँ त्यो पुरै डिस्क्राइब गरेको छैन हैन, यहाँ सिम्पली के गर्छन् ल हेर, मलाई के चाहियो यहाँ हेर, यहाँ तिमीले यो थीटा हो, यहाँ यो के रे यहाँ हामीले के लेख्यो, यसको तल थीटा लेख्यो भन्थे नि हामीले, यहाँ थीटा भनेको चाहिँ यो कन्डिसन हो के, थीटाको यो सरी यसको तल लेख्ने हो यहाँ। अब हेर मैले के दिएँ भने यो ए बाट आउने मार्क्स र यो ए बाट आउने मार्क्स र बी बाट आउने गेम स्कोर भनेको मतलब मैले यसलाई ए डट मार्क्स, यसलाई बी डट गेम स्कोर भन्छु। ठीक छ। अहिले तिमीलाई ए डट पनि गर्नु पर्थेन होला यहाँ। ठीक छ, ए डट पनि गर्नु पर्दैन किनकि यो मार्क्स र गेम स्कोर छुट्टा छुट्टै छ नि त। अहिले यो ए डट पनि गर्नु पर्दैन। ल ठिकै छ, ए डट पनि गर्नु पर्दैन, मैले एउटै भयो भने चाहिँ त्यो ए डट गर्नुपर्छ है। ठिकै छ, अहिले यति नै छोड। ल ठिकै छ, तिमीले बुझ्नलाई चाहिँ हैन, यहाँ चाहिँ के छ भने ए र बी को बीचमा एउटा हामीले के हाल्नु पर्यो, जोइन अपरेटर हाल्नु। ठीक छ, यो ए र बी को बीचमा, किनकि हाम्रो टेबलको नाम ए र बी छ, ए र बी को बीचमा हामीले जोइन अपरेटर युज गर्नु हैन। अब जोइन अपरेटर भनेको यो हो, यसको तल थीटा एउटा कन्डिसन हुन्छ। अब हामीले फर्स्टमा के भन्यो भने मार्क्स चाहिँ के हुनु पर्यो, ग्रेटर देन के हुनु पर्यो, गेम स्कोर। सो दैट हामीले कन्डिसन के छ हाम्रो, मार्क्स इज ग्रेटर देन बी गेम स्कोर। तिमीले ए डट हाले पनि भयो, नहाले पनि भयो हैन, किनकि एउटै यहाँ पनि मार्क्स भएको झुकिन्थ्यो भने ए डट मार्क्स बी डट मार्क्स बनाएको मात्र हो है। ठीक छ, तिमीले बुझ्न सजिलो होस् भनेर यहाँ चाहिँ थीटा कन्डिसन के भयो, मार्क्स चाहिँ के रहेछ, गेम स्कोर भन्दा ठुलो भएको कन्डिसन रहेछ भने यसले हाम्रो टेबलमा के दिनु भयो, हाम्रो गेम स्कोर भन्दा मार्क्स ठुलो भयो भने यो यति हो, 90 80 र यति हो। अब सेकेन्ड कन्डिसन के छ भने, के रे स्कोर गेम भयो इक्वल भएको कुनै छ र यो टेबलमा, कुनै इक्वल भएको छ र यो 90 र 80 छ, 45 90 छ हैन, छैन नि 90, यहाँ 1 2 को 90 र 45 छ, 1 2 को 80 र 90 छ, त्यही भएर यो पनि भएन है, म्याच भएन नि त, त्यही भएर यो पनि खाली भयो। यदि कार्टेसियन प्रोडक्ट गरेको भए आउँथ्यो फेरि, किनकि यहाँ पनि 90 छ, यहाँ पनि 90 छ, तर यो 1 को आइडी को हो, यो 2 को आइडी को, त्यो त म्याच हुँदैन नि त फेरि। यदि क्रस प्रोडक्ट गरेको भए त म्याच हुन्थ्यो, फेरि आउँथ्यो, तर जोइन अपरेटर युज गरेपछि यो म्याच नभएको चाहिँ आफै फालेर जान्छ क्या है। ल भनेपछि सेकेन्डको टेबल यो आयो। अब थर्डको टेबल बी ग्रेडर हुने भनेको यो आयो, यो 90 हुने, यो 45 हुने है। ठीक छ, ठिक छ सर। बुझ्छ कसैले, यो बुझ्छ कि नै यो थीटा जोइन? बुझ्छ। अरु कसैले बुझ्छ कि नै भन त। थीटा जोइन बुझेपछि तिमीले इक्विजोइन बुझिहाल्छ। थीटा जोइनमा के प्रब्लम छ? छैन सर। हजुर प्रब्लम छैन है। अब इक्विजोइन भनेको इक्विजोइन पनि भनिदिइहालौँ हैन। इक्विजोइन भनेको के होला हेर, इक्विजोइन भनेको केही पनि हैन, यो थीटाको कन्डिसनमा तिमीले यदि यो इक्वल कन्डिसन राख्छौ भने यसलाई इक्विजोइन भन्ने, यो इक्वल राखेछ नि यसलाई इक्विजोइन भन्ने हो। ठीक छ हैन। थीटा भनेको यो ग्रेटर देन पनि राखे नि भयो, स्मलर देन राखे पनि भयो हैन, तर यदि इक्वल राख्छ भने यो नै इक्विजोइन हो क्या। ठीक छ, ठिक छ सर। ठीक छ है। इक्विजोइनले चाहिँ के गर्छ भने हाम्रो तीनटा जोइन छ, थीटा अनि इक्विजोइन र नेचुरल जोइन हैन। ठीक छ, अब हाम्रो मेन इम्पोर्टेन्ट भनेको नेचुरल जोइन हो। ठीक छ, नेचुरल जोइन अहिले हामी पढिहाल्छौँ। अब थीटा जोइनमा चाहिँ के छ भने एउटा कन्डिसन, जुन कन्डिसन हाले पनि भयो हैन, त्यो कन्डिसन हुनु पर्यो। यदि त्यो कन्डिसन हामीले इक्वल टु राखेछौँ भने चाहिँ त्यो कन्डिसनलाई के भन्छ, इक्विजोइन भन्छ क्या है। यदि हामीले ग्रेटर देन छ भने यो थीटा जोइन भयो, अहिले यहाँ इक्वल टु राखेको थीटा जोइन पनि हो, तर यो के पनि हो, इक्विजोइन पनि हो, किनकि इक्वल टु आछ हैन। ठीक छ, यो इक्वेसन चाहिँ सहिले भयो थर्डको लागि है। यो इक्वेसन भनेको यस्तो भयो, यही भन्दा चाहिँ इक्वेसन इज डन व्हेन थीटा जोइन युजेस ओन्ली द इक्विभ्यालेन्स कन्डिसन। इक्विभ्यालेन्स कन्डिसन मात्र राख्यो भने चाहिँ त्यसलाई हामीले के भन्ने, इक्वेसन भन्ने है। अब हाम्रो मेन इम्पोर्टेन्ट भनेको चाहिँ यो हो क्या, नेचुरल जोइन। एकदम इम्पोर्टेन्ट कुरा छ नेचुरल जोइन। ठीक छ, अब नेचुरल जोइन भनेको के हो भन्नु, अब त्यो कुरा हो नि त। के भनेछ भने a natural join is the set of tuples of all combination in R and S
that are equal on their common attribute names है के भनेछ भने यो त हामीले जोइन भन्ने बित्तिकै यो इनर जोइन भन्ने बित्तिकै के बुझिरहेछौँ भन्ने हामीले अलरेडी के बुझिरहेछौँ भने दुईटाको एट्रिब्युट कमन हुनु पर्यो अनि त्यो दुईटा एट्रिब्युट कमन भएको म्याच भएको जति मात्र हाम्रो आउटपुट आइरहेछ टेबलमा त्यो चाहिँ बुझ्नु पर्यो एउटा है तिमीले यो कार्टेसियन प्रोडक्ट र जोइन अपरेटरको डिफरेन्स चाहिँ त्यही हो कि कार्टेसियन प्रोडक्टमा चाहिँ भयोभरको सबै पोसिबल के अरे इम्पोसिबलहरू म्याच अनम्याच सबै पोसिबल आउटकमहरू आउँछ तर जोइन अपरेटर हुने बित्तिकै त्यो के अरे कार्टेसियन प्रोडक्टमा भएको अनम्याचहरू चाहिँ यसबाट आफै रिमुभ भएर जान्छ त्यो कुरा हैन भनेपछि हामीले एट्रिब्युट कमन हुनु पर्यो अब नेचुरल जोइन गर्दा चाहिँ के हुन्छ भने त्यो दुईटा पोसिबलको कम्बिनेसनमा चाहिँ के पनि हटिसक्यो भने त्यो अनम्याचहरू पनि हटिसक्यो दुईटा जोइन अपरेटर पर्फर्म गर्ने बित्तिकै यो दुईटाहरू त आफै हट्छ क्या इनर जोइन पर्फर्म गरिरहेछ भने एउटा कमन एट्रिब्युट त हुनैपर्छ अर्को भनेको अनम्याच कन्डिसनहरू आफै हटिसक्यो दुईटा त तिमीहरू अलरेडी पर्फर्म भइसक्यो क्या जोइन अपरेटर युज गर्ने बित्तिकै हैन अब इट इज डिनोटेड बाई यो थीटा सरी थीटा भन्दा यो सिम्बल है यसको सिम्बलको नाम चाहिँ के रहेछ मलाई अलिक थाहा भएन है यो सिम्बलले जनाउँछ ठीक छ अब नेचुरल जोइन डज नट युज एनी कम्पेरिजन अपरेटर अब नेचुरल जोइनमा चाहिँ कम्पेरिजन हुँदैन यहाँ केही पनि के अरे अपरेटरहरू युज गर्नै पर्दैन इट डजन्ट कन्क्याटिनेट द वे अ कार्टेसियन प्रोडक्ट डज ठ्याक्कै कार्टेसियन प्रोडक्टको अलि एडभान्स फर्म हो कि नेचुरल जोइन भन्ने ठिक छ अस्ति लगाएर त तिमीलाई यहाँ मैले गरेछ कि नै छैन ल त्यसो भए अहिले आउला है त अहिले आउला त्यसो त्यो कुरालाई ठिकै छ ल यहाँ तिमीहरूले एक्जाम्पलबाट सिधै बुझाउँछ त म अब हेर है यहाँ के छ भने इम्प्लोइको नाम छ यहाँ चारवटा स्ट्रिट छ सिटी छ वर्कर्स छ ठिक छ यो छ है अब तिमीहरूलाई के गर्नु पर्यो भने यो दुईटालाई नेचुरल जोइन गर्नु पर्यो त यो दुईटालाई नेचुरल जोइन गर्नु पर्यो भने आउटपुट कस्तो आउँछ होला ल भन त तिमीहरूले यसो गेस गर त आउटपुट कस्तो आउँछ होला इनर जोइन भन्ने बित्तिकै के भनेछ भने एट्रिब्युट नेम कमन हुनु पर्यो एउटा न एउटा एट्रिब्युट कमन भन्छ यहाँ पनि इम्प्लोइ नेम यहाँ पनि इम्प्लोइ नेम छ कमन छ सो द्याट वी क्यान पर्फर्म जोइन अपरेसन यो फर्स्ट टास्क भयो तिमीहरू पहिला हेर्नु पर्यो क्या सिधै जोइन अपरेटर युज गर्नु पर्यो मिल्छ त्यो त थाहा पाउनु पर्यो नि त हैन एटलिस्ट एउटा कमन एट्रिब्युट त हुनु पर्यो त्यो कमन एट्रिब्युट भएन जोइन अपरेसन पर्फर्म गर्नै पाउँदैन है त्यो यहाँ चाहिँ वर्कर्स नेम भएको भए पनि पाउँदैन है अब यो दुईटामा जोइन अपरेसन गर्न मिल्यो भनेपछि अब के गर्नु पर्यो भने मलाई नेचुरल जोइन मैले अरू केही पनि क्वेसन सोध्दैन सिम्पली नेचुरल जोइन मात्र पर्फर्म गर्नु पर्यो के हुन्छ ल हेर तिमीले यदि मैले यसलाई कार्टेसियन प्रोडक्ट गर्न दिएको भए के हुन्थ्यो यसलाई कार्टेसियन प्रोडक्ट गर्न दिएको भए यसमा कतिवटा कलम कतिवटा एट्रिब्युट रो आउँथ्यो ल भन त 16वटा रो आउँथ्यो अनि 6वटा यहाँ चारवटा छ यहाँ चारवटा सो द्याट रो भनेको चाहिँ एम इन्टु एन 16वटा चाहिँ रो आउँथ्यो यहाँ चाहिँ तीनटा यहाँ पनि तीनटा भएको एम प्लस एन 6वटा चाहिँ कलम आउँछ यसमा पहिला कार्टेसियन प्रोडक्टलाई अहिले मैले हेरिरहेको छु तिमीले कार्टेसियन प्रोडक्ट बुझेछ भने चाहिँ नेचुरल जोइन केही पनि होइन क्या कार्टेसियन प्रोडक्टबाट आएको टेबलमा अनम्याच कन्डिसनहरू हटाउने मात्र हो ठिक छ अब यसलाई मैले कार्टेसियन प्रोडक्ट एकताल गरेँ भने के हुन्छ हेर त राम सीता पहिला काठमाडौँले पहिला यो राम इन्फोस के अरे यो श्याम यो कुबेर यो हरि योलाई यसले चारवटालाई गर्छ श्यामले यो चारवटालाई अनि यो रविले यो चारवटालाई हरिले यो चारवटालाई गर्छ ठिक छ अब रामले यो चारवटालाई गर्दा रामसँग म्याच भएको भनेको यो मात्र हो तिमीले यसको कार्टेसियन प्रोडक्ट के अरे कार्टेसियन प्रोडक्ट गर त ल सबैले एकता सर केमा त्यो यसमा जहाँ गरे पनि हुन्छ नि कार्टेसियन प्रोडक्ट यो बोर्डमै गरे हुन्छ आइड्रो बोर्डमै गरे मैले हेर्न छैन तिमीले कार्टेसियन प्रोडक्ट गर त एकदम फास्ट गर त मैले यहाँ गरे छैन होला सर त्यो आइड्रोको लिंक पठाइदिनु न आइड्रो बोर्ड गर न आफ्नै बोर्डमा गर तिमीले आफै गरेर मलाई पठाइदिए हुन्छ hydro.online भन्ने हाइड्रो बोर्ड तिमीहरूको आफैले खोल्ने हो त्यो आफ्नै जिमेलबाट अनि मलाई पठाउन ल ट्राई गर त कार्टेसियन प्रोडक्ट ट्राई गर त एकदम फास्ट नत्र कपी के अरे कम्प्युटरमै वर्डमा गरेर मलाई सेयर गरे पनि हुन्छ स्क्रिन ल तिमीले कार्टेसियन प्रोडक्ट बुझेछ कि नै त्यो पहिला त्यो थाहा पाउनु पर्यो कार्टेसियन प्रोडक्ट बुझेछन् भने यो जोइन अपरेटर बुझ्दै बुझ्दैन ल ट्राई गर त कपीमा गरेर अरु वर्ड फाइलमा गरेर अरु जेमा गरे पनि तिमीले मलाई स्क्रिन शेयर गरेर अरु हाइड्रोमा गरेर मलाई लिंक शेयर गर त कार्टेसियन प्रोडक्ट तिमीले बुझिछ कि नै
गरिरहेको छौ गर है गर यो कुरा अब यसपछिको च्याप्टरमा पनि आउने हो खास गरी यो तिमीलाई एसक्यूएलमा पनि मजाले आउँछ त्यही भएर यसमा बुझेन भने त्यसमा झनै केही पनि बुझ्दैन तर बुझेन भने भन फेरि रिपिट गरौँला हैन तर बुझ्न चाहिँ बुझ है गरिरहेको छौ एकदम फास्ट गर फास्ट कसैले एउटाले गरेर स्क्रिन शेयर गर न म त्यही गरिदिन्छु सर त्यो अघिको त्यो क्वेसन दिइरहेको छ नि पकाए मैले मिनिमाइज गर्दैछु भयो शेयर भयो हजुर सर भयो भयो यो स्क्रिन सबैलाई भयो होला है स्टप गरेँ मैले गर तिमीहरू ट्राई गर तिमीहरू कार्टेसियन प्रोडक्ट चाहिँ गर्न सिक्नु पर्यो त्यति चाहिँ गर्नु पर्यो त्यो क्वेसन डिस्प्ले गरिदिनु पर्छ हजुर एकैछिन ल होइन क्वेसन डिस्प्ले गर जोइन अपरेटर चाहिँ भ्याउनुपर्छ है हामीले यो ठ्याक्कै यहाँसम्म भ्यायो भने चाहिँ तिमीहरू ठ्याक्कै क्वेसन सोध्नलाई सजिलो हुन्छ ल खै कसैले नि भ्याइन हाल्छ म ल आएछ ल च्याटमा सर क्यान आई गेट द गुगल क्लासरुम कोड फर क्लासरुम त्यो कोड के छ पकाइ अहिलेसम्म गुगल क्लासरुममै छैन तिमी पुरानो जस्तो लाग्यो हजुर पुरानो जस्तो लाग्यो तपाईँको लक्ष्यहरू पुरानोमै हो सर त्यही पुरानोमै छु सबै मैले नयाँ बनाएको छैन छौ पुरानोमा पुरानोमा छ होला सायद तिमी नत्र कोड भनेको चाहिँ यहाँ छ यो गर न पठाइदिनु न सर ल म पठाइदिन्छु XWHU4RB ल यो कोड खै भयो कसैले गरेन कति बेर लाग्यो तिमीलाई गर्नलाई चलाउने कस्तो गाह्रो लाग्यो सर गाह्रो लाग्यो स्वर न ट्याङ्ग पाउन म गरिदिनु पर्छ आइड्रु भन्ने क्या सर यो एप्लिकेसन आइड्रो गर्न गाह्रो भयो नत्र वर्डमा गरेर सेयर गर न तिमीलाई आइड्रोमा गर्न गाह्रो लाग्यो आइड्रोमा गरेर गऱ्यो भने मैले ठ्याक्कै लिङ्क पठाएँ मैले हेर्न पाउँछ अन्त यो ट्र्याक प्याडबाट चलाउनै गाह्रो छ ए हो वर्डमा गरेर पठाए नि हुन्छ कसैले जो नि मन
गर्यो कसले कसैले नि गर्ने यति बेलासम्म मैले गरेँ भाइ त्यसलाई यति बेला टाइम लस मात्र हो। होइन सर धेरै टाइम लाग्दैछ यो आइडोमा गर्नु नत्र वर्डमा गर नि त ल। मेरोमा त त्यो वर्ड पनि चल्दैन हजुर वर्ड पनि चल्दैन सर क्र्याक गर्नुपर्छ क्र्याक पनि भएको छैन है मै गरौँ है त। हामीलाई कतिवटा टेबल चाहियो हो? ए, हामीलाई कलम चाहिँ 16वटा सरी 6वटा भएको रो चाहिँ कतिवटा भएको 16वटा होइन त ल त्यो टेबल चाहियो हामीलाई। के थियो नि कस्तो एकछिन स्टप गरेँ मैले यो एडिट गर्नै नमिलेको गर्यो कसैले यत्रो बेर लाग्यो त तिमीलाई यहाँ गर्नलाई खै त खै गरेन है गर्दै हो सर सकिन कति बेर लाग्यो तिमीलाई त 5 10 यो जाब त यो त एकैछिनमा भ्याउनु पर्ने हो त ल पार्टिसन प्रोडक्ट गर्न सजिलो छ होला यसले यो चारवटालाई गर्नु पर्यो फेरि त्यसले चारवटालाई गर्नु पर्यो टाइम लाग्ने के छ यो ए एक्सेलबाट सजिलो हुने रहेछ सर बरु एक्सेलमा सजिलो हुन्छ गरे हुने रहेछ
गर्न सक्छ होला नि त हैन सक्छ सक्दैन गर्न चाहिँ सक्छ सर ल यता हेर न ल अब त्यो क्रस प्रोडक्ट गर्दा 16 वटा आथ्यो भने अब हेर त म तिमीलाई अब गरछ नि गर अब यहाँ बुझाइको छैन अब नेचुरल जोइन गर्दा चाहिँ के हुन्छ भने अब यसले म्याच भएको मात्र भन्ने मतलब यो रामसँग यो 4 वटा गर्दाखेरि म्याच भएको भनेको यो राम मात्र हो त्यही भएर यो यहाँको रामको इन्फर्मेसन र यहाँको इन्फर्मेसन दिन्छ एउटा फर्स्ट कुरो हैन एउटा यो त्यसपछि श्यामको हुन्छ रामसँग म्याच हुँदैन श्यामसँग म्याच हुन्छ त्यसपछि श्यामको यो इन्फर्मेसन र यो इन्फर्मेसन आउँछ दुईटा इन्फर्मेसन आयो हैन त्यसै रविको त यहाँ कुनैसँग म्याचै छैन तर रविको कुनैसँग म्याच त्यही भएर रवि उड्यो अब छैन रवि चाहिँ हुँदैन अब रविसँग म्याचै छैन उड्यो अब हरिको पनि एउटा म्याच छ त्यही भएर यो आयो हैन अनि कुबेर छ कुबेरको नि कसैसँग म्याच छैन त्यही भएर कुबेर पनि उड्यो भनेपछि लास्टमा आउटपुट आउनु भनेको रामको श्यामको र हरिको यहाँको इन्फर्मेसन र यहाँको इन्फर्मेसन आउने भयो यसरी इलर इम्प्लोइ नेम कमन चाहिँ राम श्याम हरि अनि यहाँको इन्फर्मेसन र यहाँको इन्फर्मेसन यसरी आउँछ लास्टको आउटपुट चाहिँ नेचुरल जोइन गर्दाखेरि यस्तो आउँछ ठीक छ ठिक छ सर त्यसमा चाहिँ क्रस प्रोडक्टमा चाहिँ एकदम धेरै आथ्यो भने अब यसमा चाहिँ जस्ट कमन इनर जोइन हो नि त त्यही भएर कमन जुन छ दुईटामा म्याच भएको त्यति मात्र आइरहेको छ यसबाट चाहिँ है त्यसमा राम श्याम र हरि म्याच थियो दुईटा टेबलबाट सो द्याट तिनीहरूको इन्फर्मेसन चाहिँ आएको छ ठीक छ यस सर है ल ठीक छ त्यो बुझ्छ ठिक छ सर ल अब मैले क्वेसन यसबाट दिएँ है त क्वेसन के दिएँ भने अस्तिलाई तिमीलाई एउटा कुरा यहाँ भन्दि पनि हाल्छु हैन अस्तिको कहाँ गयो ल अस्तिको छ नि यत्रो यो टेबल बनाएको छ नि हामीले यो टेबल बनाएको छ नि यो टेबलमा हेर है अब यो account डट एसीसी नम्बर डिपोजिट डट एसीसी नम्बर छ नि यो दुईटा लेख्नु पर्दैन क्या अब हामीले यहाँ हामीले अब यो क्रसको ठाउँमा नेचुरल जोइन युज गर्दै हुन्छ देखिरहेको छ यो पोइन्ट देखिरहेको छ बुझिरहेको छु सर हो अब यो क्रस प्रोडक्ट होइन अब अहिलेको त्यो नेचुरल जोइन छ नि यो क्रसको ठाउँमा नेचुरल जोइन राख्दियो भने यो एउटा कन्डिसन घटेर जान्छ क्या आफै हामीले त के अरे कार्टेसियन प्रोडक्ट गर्दा त यो कन्डिसन राख्नु परेको थियो नि अब यहाँ नेचुरल जोइन राखिदिएपछि यो कन्डिसन राख्नै परेन हामीले ठिक छ भनेपछि एउटा कन्डिसन हटाइदिएले नेचुरल जोइन भनेको चाहिँ आफै इक्वल हुँदैछ क्या है भनेपछि यसरी समराइज गर्दाखेरि के बुझ्नु पर्यो भने नेचुरल जोइनमा भनेको मतलब चाहिँ दुईटा एट्रिब्युट कमन भएको छ भने चाहिँ हामीले नेचुरल जोइन गर्न मिल्छ हैन अनि त्यो दुईटा टेबलमा जुन कमन प्रपर्टी छ त्यो दुईटाको मात्र हामीले आउटपुट हामीले देख्न मिल्छ नेचुरल जोइनको कुरा भयो थीटा जोइनमा चाहिँ इक्वल कुरा मात्र हैन हामीले ग्रेटर देनको नि कुरा आउन सक्छ लेस देनको नि कुरा आउन सक्छ अरु यस्तो अपरेटर पनि युज गर्न सकिन्छ दुईटा टेबल बीच भनेर आउन सक्छ थर्डमा त के हुन सक्छ भने के रे प्रपर्टी त सेम नै हुन्छ हैन दुईटाको एट्रिब्युट दुईटा टेबलको एउटा एट्रिब्युट सेम भयो भने त्यो नेचुरल जोइन भयो हैन एट्रिब्युट मात्र हैन अरु एट्रिब्युट पनि सेम गर्न मिल्छ के रे सेम गर्न मिल्छ भने त्यसलाई इक्वेसन भन्छ नेचुरल जोइन र इक्वेसनमा हल्का के फरक छ भने नेचुरल जोइनमा चाहिँ सेम दुईटा टेबललाई जुन चाहिँ सेम एट्रिब्युट छ त्यो चाहिँ के रे इक्वल भएको देखाउँछ भने इक्वल जोइन एट्रिब्युटले चाहिँ त्यो बाहेक अरु पनि देखाउँछ क्या जस्तो यही केसमा तिमीहरुको अब यहाँ चाहिँ के भयो भने नेम के रे यहाँको एकाउन्ट नम्बर र एकाउन्ट नम्बर सेम हुनलाई चाहिँ नेचुरल जोइन युज गरिन्छ भने अब हैन मलाई नेम पनि सेम हुनु पर्यो कि यहाँको नेम र यहाँको नेम पनि सेम हुनु पर्यो त्यस्तो कन्डिसनमा चाहिँ के चाहियो हामीलाई इक्विजोइन चाहियो इक्विजोइनलाई अनि यहाँ के लेख्नु पर्यो यहाँ एकाउन्ट डट नेम अनि कस्टमर डट नेम होला त्यो दुईटा पनि इक्वल देखाउनु छ त्यो अघि हामीले त्यो कन्डिसन थीटा कन्डिसन लेखेको नि त्यो थीटाको ठाउँमा इक्वल आयो भने इक्विजोइन हुन्छ भनेको नि हैन ल तिमीलाई मैले क्वेशन दिए त त्यसमा यो टेबलको यही टेबलको ल यो टेबल चाहिँ हाम्रो जाँचमा चाहिँ क्वेशन यसरी दिन्छ हैन अब यसरी दिन पनि सक्छ अब अर्को तरिकाले दिन पनि सक्छ दुईटा तरिकाले दिन सक्छ अर्को तरिका चाहिँ के छ भने यही म यदि ल अर्को तरिका चाहिँ के छ भने यसरी दिन सक्छ यही इम्प्लोइ गरेर हैन यहाँ चाहिँ यो टेबल नदिकन यही के यसरी EMP नेम EMP अंडरस्कोर नेम हैन
EMP अंडरस्कोर नेम कमा फेरि स्ट्रिट कमा सिटी गरेर यसरी दिन सक्छ है। यहाँ चाहिँ टेबलले त्यसो भने यहाँ चाहिँ यसरी इम्प्लोइ गरेर इम्प्लोइ अंडरस्कोर नेम कमा स्ट्रिट कमा अनि यहाँ चाहिँ सिटी भनेर टेबल कोड दिन सक्छ यसरी यो भ्यालुजहरू नदिकन क्या। अनि अर्को यहाँ वर्कर्सकोमा चाहिँ वर्कर्समा ब्राकेटमा फेरि इम्प्लोइ नेम कमा ब्रान्च कमा स्यालेरी यसरी पनि दिन सक्छ साउन्ड है, जसरी पनि दिन सक्छ। यो तिमीलाई पुछ नि यो दियो भने ल ल अब तिमीलाई एउटा क्वेसन यो क्वेसन के दियो भने मैले यो चाहिँ हाम्रो टेबल अहिले मैले यसरी दिएँ भने हैन, अब सिम्पली एउटा नेचुरल जोइन पर्फर्म गर्यो भने चाहिँ तिमीले सकिहाल्यो। अब मैले के थाहा पाउनु पर्यो भने यस्तो खाले मान्छेको नाम थाहा पाउनु पर्यो रे हैन, जसको स्यालेरी चाहिँ क्वेसन टिपो त तिमीले क्वेसन म यहाँ लेख्दिन्छु च्याटमा लेखिदिनु सर। ल म च्याटमा भने यहाँ बोर्डमा लेख्दिन्छु पक्कै। Find the name of student छ कि के छ त्यहाँ? इम्प्लोइ रहेछ सर, इम्प्लोइ रहेछ है। तिमीलाई यो क्वेसन मैले भन्दिनँ। Find the यो बोर्ड देखिरहेछ तिमीले व्हाइट यो माइक्रोसफ्ट बोर्ड देखेछ? देखिरहेछ सर बोर्ड। देखेछ है। Find the name of employee, find the name of employee whose salary is 20,000। यस्तो एउटा नेम पत्ता लगाउनु पर्यो जसको स्यालेरी चाहिँ के रहेछ 20,000 रहेछ। एउटा कन्डिसन चाहिँ यो भयो है। अब अरु के छ हैन सर यो सर टाइप भएको चाहिँ देखाएको छैन सर। हजुर व्हाइट बोर्डको यो देखा छैन? देखिरहेछ त सबै। देखा छैन त मेरो स्क्रिन पिन गर न। त्यही जो फाइन्ड द नेम अफ एम्प्लोयी हुज सैलरी 2000 लेखिरहेछ 20,000 लेखिरहेछ। Find the city and street of the employee who works in HCL branch। अर्को क्वेसन यो भयो हैन। Find the branch of worker whose name is Ram। ल अरु के दिन सकिन्छ त? Find the branch and salary of the employee who lives in पुल्चोक PULCHW पुल्चोक। यो हुन सक्ला। अर्को भनेको अब थीटा कन्डिसन पनि राख्दिनु हैन। थीटा कन्डिसन पनि राख्दिनु। थीटा कन्डिसन अलि राख्न मिलेन होला यसमा चाहिँ त्यो के रे कन्डिसन ठ्याक्कै म्याच हुने चाहिँ यसमा छैन।
find the name of worker whose salary is greater than 20,000. हेर यहाँ आफै पत्ता लगा है कुनमा चाहिँ जोइन गर्नुपर्छ होला कुनमा जोइन मैले यहाँ सिंगल एउटा जोइन नगर्नु पनि राख्दैछु फेरि तिमीले सबैमा जोइन गरेर बस्ला एउटै टेबलमा भएकोबाट आन्सर आउँछ भने जोइन गर्नु पर्दैन हामीलाई दुईटा टेबल चाहिन्छ भने हामीलाई जोइन गर्नुहोस् त्यो चाहिँ बुझ है भइर हवा ल ल यति गर्दै गर ल च्याटमा पनि पठाइदिन्छु मैले त्यो टेबल एकचोटि देखाउन स्क्रिनशट लिनु ओ खै एकैछिन म यहाँ क्वेशनहरु थप्दै आउँछु क्वेशनहरु यो छ है ट्राई गर सक्छ होला प्राय हामीले अगाडिको सबै प्रोजेक्सनहरु सिलेक्सनहरु युज गर्नु पनि पर्यो हैन अब चाहिँ कार्टेशियन प्रोडक्ट चाहिँ गर्नु भयो यदि कार्टेशियन प्रोडक्टबाट गरे पनि हुन त हुन्छ है नमिल्ने हैन तर त्यो चाहिँ हुन्छ नि कन्डिसन चाहिँ आफै लेख्नु पर्छ के नेचुरल जोइनले चाहिँ त्यो कन्डिसन आफै हटाइन्छ भने ठीक छ ल क्वेशनहरु त्यो भइहाल्यो हैन यो टेबललाई कसरी सोध्न पनि मिल्छ मैले अघि भनिहालेँ इम्प्लोइ ब्राकेटमा इम्प्लोइ नेम कमा स्ट्रीट एन्ड सिटी गरेर पनि सोध्न सकिन्छ है कन्फ्युज नहो तिमीलाई टेबलबाट सोधे पनि यसो सोधे पनि अरु के क्वेशन दिनु मिल्छ त एकदम कम्प्लिकेटेड बनाउनु मिल्छ जस्तो सुकै कम्प्लिकेटेड बनाउनु मिल्छ क्वेशनलाई ठ्याक्कै तर तिमीहरु के भनेछ हेर त म हल्का हिन्ट दिन्छु हैन फाइन्ड द नेम अफ इम्प्लोइ ठीक छ फाइन्ड द नेम अफ इम्प्लोइ हुज स्यालेरी इज 20,000 ठीक छ अब यसको लागि दुईटा तरिकाले मिल्छ हेरे एउटा मैले यो फर्स्टकैमा चाहिँ हुन्छ नि जोइन गरे पनि हुन्छ नगरे पनि हुन्छ है त किन किन छुट्टै किन होला जोइन गरे पनि नहुने गरे पनि हुन्छ नगरे पनि हुन्छ मैले यहाँ इम्प्लोइ नेम भनेपछि त्यो इम्प्लोइ नेम वर्करको पनि छ इम्प्लोइमा पनि छ ठीक छ तर वर्करकोमा सिधै स्यालेरी छ नि त त्यही भएर मैले यसलाई जोइन नगरे पनि हुन्छ यदि यही क्वेशनमा मैले हल्का सचाइदिए त इम्प्लोइ फ्रम इम्प्लोइ टेबल भने भए ल यसरी सोधे भाइ अब त फरक पर्यो नि त अहिलेको केसमा त इम्प्लोइ नेम मात्र भन्थ्यो सिधै वर्करबाट गरेपछि आउँथ्यो तर अहिले त के भने इम्प्लोइ टेबलबाट भनेछ होला फ्रम इम्प्लोइ हुज स्यालेरी इज 20,000 ठीक छ त्यो चाहिँ कन्फ्युज नहो यदि यहाँ वर्करबाट भनेको चाहिँ सिधै आन्सर आउँछ फाइन्ड द सिटी एन्ड स्ट्रीट फाइन्ड द सिटी एन्ड स्ट्रीट भनेपछि पाई सिटी कमा स्ट्रीट गर्नु पर्यो ठीक छ पाई सिटी कमा स्ट्रीट गर्नु पर्यो अफ द इम्प्लोइ हु वर्क्स इन एचसीएल ब्रान्च अब नेचुरल जोइन यता आउनु पर्यो एउटा त म गर्दै है त सेकेन्डको गर्दै है त फाइन्ड द सिटी भनेछ हो सिटी र स्ट्रीट सिटी र स्ट्रीट चाहिँ एउटा ठाउँमा छ
अनि के छ अर्को नाम चाहिँ एचसिएल ब्रान्च चाहिँ अर्को ठाउँमा छ भनेपछि दुईटा छुट्टा छुट्टै टेबलमा भएको बेला हामीले के गर्नु पर्यो पहिला तिनीहरूलाई नेचुरल जोइन गर्नु पर्यो ठिक छ नेचुरल जोइन गर्ने भनेको मतलब मैले सर्टकटमा लेखेको छु इम्प्लोइ भनेर इएमपी मात्र लेखेको छु तिमीहरूले चाहिँ फुल लेख त्यहाँ त्यो टेबलमा जस्तो छ त्यसै लेख इम्प्लोइ र यो बिच चाहिँ के हुनु पर्यो हाम्रो एउटा वर्कर बिच चाहिँ के हुनु पर्यो नेचुरल जोइन हुनु पर्यो है त ल वर्क मात्र लेखेको छु मैले वर्क यो दुईटा बिचमा नेचुरल जोइन हुनु पर्यो ठिक छ है अनि के भन्छ भने फाइन्ड द सिटी एन्ड हिस्ट्री अफ द इम्प्लोइ हु वर्क्स इन एचसिएल ब्रान्च यो टेबल एउटा नयाँ बन्यो तिमीहरूको यो टेबल बनेपछि तिमीलाई के चाहियो त्यहाँबाट के चाहियो ब्रान्च चाहिँ के चाहियो तिमीलाई BRANCH ब्रान्च चाहिँ तिमीहरूको के चाहियो HCL यो भयो ठिक छ यहाँसम्म गऱ्यो तिमीहरूले ब्रान्च के अरे इम्प्लोइ पनि छान्यो होइन एचसिएल ब्रान्चमा काम गर्ने इम्प्लोइसम्म छान्यो अब हामीलाई के चाहिएको छ त्यसको सिटी र स्टेट चाहिएको छ भने चाहिँ के चाहियो अब लास्टमा हामीलाई पाइ सिटी क्यापिटलमा छ क्या यहाँ मेरो क्यापिटल स्मल चाहिँ यो नगर है त यहाँ मैले इग्नोर गरेर तिमीलाई बुझ्नलाई सिटी कमा स्ट्रिट चाहियो ल एउटैमा आयो कमा आयो ल हेर यस्तो भयो सेकेन्ड आन्सर चाहिँ ल हेर बुझ्छ यो बुझ्यो सर बुझ्छ है के भनेछ भने फाइन्ड द सिटी एन्ड स्ट्रिट कलम भएको भएर हामीले के युज गर्नु पाइ युज गर्नु पर्यो अनि एचसिएल ब्रान्च भनेर ब्रान्चको नामै तोकेपछि हामीले के गर्नु पर्यो यहाँ चाहिँ के गर्नु पर्यो यस्तो सिग्मा ब्रान्च इक्वल एचसिएल यो तिमीहरूले कहीँ कहीँ सिङ्गल कटेड पनि देख्छ सिङ्गल कटेड गरे पनि डबल कटेड गरे पनि केही खास त हुँदैन यसमा होइन कुनै ठाउँमा तिमीले सिङ्गल कोटेड गरेको देख्छौ कुनैमा डबल कोटेड गर्छ तर एसक्यूएलमा चाहिँ सिङ्गल कोटेड गर्छ होइन अनि के हुनु पर्यो भने इम्प्लोइ र वर्कको यस्तो नेचुरल जोइनबाट चाहिँ आउनु पर्यो ठिक छ यो बुझ्छ कि यो बुझ्छ भने थर्डको पनि बुझ्छ होला सायद फाइन्ड द ल यति ट्राई गरेर हुन्छ नि मलाई के अरे भोलिको क्लासमा हेरौँला होइन भोलिको क्लासमा चेक गरौँला कोले गर्यो कोले गरेन होइन बुझ्छ होला सायद ल आजलाई चाहिँ यति नै गरौँ होइन सर अनि यो हाम्रो यो सर कहिलेसम्म यो लाइक हुन्छ नि यस्तो हुन्छ सर अब क्वेरी चाहिँ कहिले स्टार्ट गर्ने सर अब यो च्याप्टर भ्याएपछि सर अनि यो के भन्छ नर्मलाइजेसन हेलो सर त्यो टेबल नि एकचोटि देखाउन त्यसको नि स्क्रिनशट लिनु पर्यो कुन टेबलको ए आइगो यही क्वेसनको सर है ईश्वरले के भन्दै थियो हेलो सर भन त के भन्दै थियो तिमी यसो त्यो क्वेरी चाहिँ कहिले स्टार्ट गर्ने भनेको सर ए क्वेरी अब यो च्याप्टर सकेपछि ए हुन्छ सर यो च्याप्टर पछि नर्मलाइजेसन छ नर्मलाइजेसन हामी अहिले पढ्दैनौँ होइन किनकि यो ठ्याक्कै यो पढेपछि अर्को ठ्याक्कै पढ्यो भने तिमीले ताजा हुन्छ कि तिमीलाई होइन अनि ठ्याक्कै बुझ्न पनि सजिलो हुन्छ किनकि त्यहाँ पनि सबै कुरा यही नै आउने के होइन त्यहाँ चाहिँ हामीले जोइन अपरेटर नलेखेन जोइन नै लेख्ला JOIN नै लेख्ला होइन ठिक छ अनि यो जस्तो यहाँ चाहिँ अब एन्ड अपरेटर युजर त्यहाँ चाहिँ AND नै लेख्ला त्यो ठ्याक्कै ल्याङ्ग्वेजमा लेख्छ कि त्यहाँ चाहिँ अलिकति तिमीलाई सजिलो हुन्छ र त्यही भएर यो कुरा चाहिँ बुझ्नु पर्यो सबैले बुझ्यो कि नै भन त यो कुराहरू कसैलाई कन्फ्युजन छ यो त बुझ्छ सर सिजनले बुझ्यो सिजन बुझ्यौ हजुर बुझ्यो सर ए रक्षा बुझ्छौ अलिअलि बुझ्न त बुझ्नु पर्यो है यो प्रोजेक्सन र सेलेक्सन पनि बुझेछ भने त अब चाहिँ गाह्रो हुन्छ अब त झनै अब एकदम गाह्रो आउँदैछ बल्ल अब है त्यही भएर अब चाहिँ यो जोइन चाहिँ 3टा जोइन पऱ्यो अब हामीले नेक्स्टमा चाहिँ आउटर जोइन र डिभिजन पढ्छौँ होला त्यसपछि यो चाहिँ सकिन्छ नि हामी अर्को एउटा अपडेटहरू पनि पढ्छौँ त्यो चाहिँ सिलेबसमा छैन तर म पढाइदिन्छु त्यो नभइकन फेरि तिमीलाई कामै छैन क्या त्यो चाहिँ पढाइदिन्छु त्यही भएर अब अझै हामीलाई लाग्छ होला तिमीहरूको एक्जाम कतिबाट हो 24बाट हो कमिङ स्याटरडे ल ठिक